हेलो वेलकम टु माई च्यानल। आज चाहिँ म तपाईहरुलाई धमिरे च्याउको रेसिपी बताउन गइरहेको छु। यसको लागि चाहिँ मैले 250 ग्राम धमिरे च्याउ लिएको छु। यसलाई चाहिँ मैले अब सफा गरी धोइसकेको छु। अब यसरी चाहिँ यसलाई टुक्रा बनाउनु होला, हातले बनाउन मिल्छ। यसरी भाँच्न मिल्छ। यसको चाहिँ तपाईहरुले डाँठ माथिको च्याउ केही पनि फाल्नु पर्दैन, सबै नै राम्रोसँग पखालेर चाहिँ पकाउन सक्नुहुन्छ। तर यसलाई पखाल्न चाहिँ एकदमै गाह्रो हुन्छ, धेरै ध्यान दिनुपर्ने रहेछ, माटोहरु बँचेको गर्ने रहेछ। अब यो च्याउमा एड गर्नको लागि चाहिँ मैले दुईटा खोर्सानी लिएको छु, जो चाहिँ तपाईहरुले आफ्नो स्वादअनुसार लिन सक्नुहुन्छ। अनि लसुन र अदुवा लिएको छु। लसुन चाहिँ अलि धेरै लिनु होला, यसले चाहिँ टेस्ट अझै राम्रो लिएर आउँछ। अनि मैले लिएको छु यो 5 वटा प्याज। यो चाहिँ सानो भएको भएर मैले 5 वटा लिएको छु। हजुरहरुको मिडियम अथवा ठुलो साइजको छ भने दुईटा पनि लिन सक्नुहुन्छ। र मैले यो 3टा आलु पनि लिएको छु। अब यसलाई चाहिँ म काटेर रेडी गर्छु। अब चाहिँ यो मैले सबै काटेर रेडी गरिसकेको छु। अब यो अदुवा लसुनलाई पनि राम्रोसँग कुट्छु म। अब यति चाहिँ टिमुर पनि मिसाइदिनु होला यो अदुवा लसुन सँगसँगै। यो चाहिँ पिनेर यसले चाहिँ तपाईहरुको टेस्ट पनि बढाउँछ र हाम्रो मान्यता छ कि च्याउमा केही पोइजन छ भने पनि यो टिमुरले चाहिँ जान्छ भन्ने मान्यता छ हैन। यसले चाहिँ टेस्ट पनि एकदमै मिठो बनाउँछ। यसलाई पनि सँगै अदुवा लसुन सँगै अलिकति कुटेर हाल्दिनु होला। अब चाहिँ मैले यो दुईटा टमाटर पनि दिएँ। यसलाई चाहिँ म मसिनो पारेर काट्छु। यसमा चाहिँ मैले आज तोरीको तेल लिएर पकाउन लागेको छु। अब यो तेल तातेपछि चाहिँ मैले यो जिरा र मेथी लिएको छु। यसलाई चाहिँ म पड्काइदिन्छु। अब चाहिँ म सुरुमा यो काटेर राखेको आलुलाई चाहिँ फ्राई गर्छु। आलुलाई चाहिँ म सुरुमा भुट्छु, किन भन्दा सुरुमा आलु भुटेपछि चाहिँ एकदमै क्रन्ची टेस्ट आउँछ अनि मज्जाले पाक्छ भने अनि यसको स्वाद चाहिँ एकदमै राम्रो आउँछ। अब यो आलु चाहिँ यसरी पाकिसकेको छ। यसमा चाहिँ अब अघि मैले थिचेर राखेको अदुवा लसुन र टिमुर हाल्छु। यसलाई फ्राई गरिदिन्छु। अब यो म बेसार हाल्छु। सुसिनी स्वादअनुसार हाल्नु हो। अदुवा लसुन भुटिएपछि चाहिँ अब यसमा मैले यो अघि काटेर राखेको प्याज र खोर्सानी हाल्दैछु। यो प्याजलाई पनि राम्रोसँग ब्राउन हुनु गरी भुट्नु। प्याजलाई चाहिँ बेला बेलामा यसरी चलाएर भुट्नु होला, एकातिर डढ्छ फेरि। अब मैले चाहिँ यसमा जिरा धनियाको धुलो पनि हाल्छु। यो प्याज चाहिँ पाकिसकेको छ। त्यसमा चाहिँ म अब अघि केलाएर राखेको च्याउ चाहिँ हाल्दैछु, धमिरे च्याउ र यो काटेर राखेको टमाटर पनि यसमा हालिदिन्छु मैले। अब चाहिँ यसलाई एकछिन छोपेर पकाउनु होला। अब चाहिँ हाम्रो धमिरे च्याउको तरकारी चाहिँ रेडी भइसकेको छ।
अब चाहिँ यो खानाको लागि रेडी भइसकेको छ। हजुरहरूले पनि यो रेसिपी आफ्नो घरमा बनाएर ट्राई गर्नुहोला र मेरो च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्नुहोला। थ्यांक यू।